उहाँले आफ्नो पहिलो प्रेम छोड्नु भएको छैन, छोड्नु भएको थिएन, छोड्नु भएको छैन र छोड्नु हुँदैन, छोड्नु हुनेवाला नै छैन। तिम्रो पहिलो प्रेम तिमीले त्याग्यौ, तिमी कहाँनिर पतित भयो, कहाँनिरबाट तिम्रो सम्बन्ध टुक्रियो, कहाँनिरबाट तिम्रो सम्बन्ध बिग्रियो, परमेश्वरसँग पनि, परमेश्वरका मानिसहरूसँग पनि, आफ्नो नातापाता आफन्तीहरूसँग पनि कहाँनिर तिम्रो सम्बन्धले चाहिँ नि त्यो दरार आयो, त्यो भाँजो आयो, त्यो सम्बन्ध टुक्रिने कुराहरू आयो, त्यहाँनिर तिमीले सम्बन्धको साँगु बनाऊ। पहिलो प्रेम, पहिलो सम्बन्ध, त्यो पहिलो प्रेम, फर्स्ट लभ। First love is very important. We never lose our first love to God. He always expected that from us. Let's do it. पहिलो प्रेममा रहेर परमेश्वरको वचन र आज्ञालाई निरन्तर रूपमा पालन गरेको खण्डमा तपाईको सामदान तपाईको ठाउँमा हुन्छ, तपाईको अधिकारको सामदान, तपाईको आशिषको सामदान, तपाईको अधिकारको सामदान तपाईको ठाउँमा हुन्छ। तपाईलाई परमेश्वरले अझै माथि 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 शिखरमा लानुहुन्छ। तपाई शिर हुनेछ, पुच्छर होइन। तपाई शिखरमा बसालिनेछन्, फेदमा होइन। यसकारणले पहिलो प्रेम कहिले नत्याग्नु। येशू ख्रीष्ट 100% प्रभु हुनुहुन्थ्यो, 100% प्रभु भएर पनि उहाँ 100% मानिस भएर जिउनुभयो र 100% सहीमा 100% हामी जस्तो मानिस भएर नै प्रभु येशूले 100% फेरि वचन पनि पालन गर्नुभयो के। प्रभु येशू ख्रीष्टले भूतहरू निकालेको, प्रभु येशू ख्रीष्टले मृतकहरूलाई जीवित पारेका, प्रभु येशू ख्रीष्टले अन्धाहरूलाई आँखा दिएको, प्रभु येशू ख्रीष्टले लङ्गडहरूलाई खुट्टा दिएको, प्रभु येशू ख्रीष्टले चाहिँ नि कुष्ठरोगीहरूलाई निको पार्नु भएको, अनि प्रभु येशूले अचम्म र अद्भुत प्राकृतिक कुरालाई समेत कन्ट्रोल गरेको, ती आँधीहरूलाई शान्त पारेको, अनि ती सबै अनि 5,000 जना भन्दा बढी मानिसहरूलाई, भोकाहरूलाई अनि 2टा माछा र 5 रोटीले खुवाउनु भएको, यी सबै आश्चर्य कर्म, यी सबै रोगहरू निको पार्ने, यी शक्तिशाली सबै शिक्षाका सबै कुराहरू परमेश्वर भएर गर्नु भएको थिएन, तर वचन पालन गर्नु भएन। मानिस भएर 100% मानिसै भएर परमेश्वरको वचन पालन गरेर ती अद्भुत आश्चर्य कर्महरू, अद्भुत वचनका शिक्षाहरू गर्नु भएको थियो, पुरा गर्नु भएको थियो। यदि तपाईँ पनि मैले पनि यो परमेश्वरको वचनलाई प्रभु येशू ख्रीष्टले जस्तै पूर्ण रूपमा पालन गर्नुभयो भने उहाँले यतिसम्म भन्नुभयो कि तिमीले मैले गरेको काम पनि गर्नेछौ, मैले जस्तै अझ मैले भन्दा पनि अझै बढ्ता शक्तिशाली काम पनि तिमीले आफ्नो जीवनबाट मेरो नाउँमा गर्नेछौ। अझ प्रभु येशूले भन्दा पनि शक्तिशाली काम गर्नेछौ भनेर किन भन्नुभएको? किनभने जे जति काम, आश्चर्य काम र चमत्कारको कामहरू, निको पार्ने कामहरू प्रभु येशूले आफ्नो जीवनकालमा, शारीरिक जीवनकालमा गर्नुभएको थियो नि 2000 वर्षभन्दा पहिले, त्यो काम प्रभु येशू ख्रीष्टले प्रभु परमेश्वर भएर गर्नु भएको थिएन, तर मानिस भएर गर्नु भएको थियो। बुझ्दै हुनुहुन्छ? अनि तपाईलाई अर्को सत्य कुरा पनि भनिदिउँ, जब प्रभु येशू ख्रीष्टलाई कुटाई, थुकाई, गिल्ला गलोज र नाङ्गो पारेर क्रुसमा ड्याङ ड्याङ ठोकेर मारिरहेको बेला पनि उहाँ परमेश्वर प्रभु भएर त्यसरी दुःख भोगिराख्नु भएको थिएन, मरिरहनु भएको थिएन। उहाँ मानिसै भएर ती सबै कष्टहरू भोगिराख्नु भएको थियो। याद गर्नुहुन्छ के को लागि थियो? के को लागि? पहिलो प्रेमको लागि होइन। हामी त उहाँको दुलहीहरू, हामीलाई उहाँले बेस्ट फर्स्ट लभ गरिराख्नुभयो, अनि त्यो आफ्नो लभरको लागि, आफ्नो प्रेमीको लागि, आफ्नो दुलहीको लागि, आफ्नो प्रेमिकाको लागि उहाँले आफ्नो प्राण समेत बलिदान गरिदिनु भयो। त्यो नग्नता, त्यो बेइज्जत, त्यो तिरस्कार, त्यो चोट, त्यो झापड, त्यो थुकाई कुटाई, त्यो गिल्ला गलोज र यहाँसम्म कि अय्या अथवा चाहिँ त्यो क्रुसमा बलिदान सबै कसको लागि गर्नुभयो? आफ्नो दुलहीको लागि, आफ्नो प्रेमिकाको लागि। उहाँले आफ्नो पहिलो प्रेम छोड्नु भएको छैन, छोड्नु भएको थिएन, छोड्नु भएको छैन र छोड्नु हुँदैन, छोड्नु हुनेवाला नै छैन। अहिले पनि मेरो प्रभु, तपाईको प्रभु, हाम्रो प्रभु अहिले पनि उहाँ डेली ड्युटी गर्दै हुनुहुन्छ। एफएसीको पुस्तकले भन्छ परमेश्वर पिताको दाहिने बाहुलीपट्टि बस्नु भएर निरन्तर हाम्रो निम्ति खुरन्दर प्रार्थना गरिराख्नु भएको छ। अहिले पनि स्वर्गमा परमेश्वर प्रभु येशू के सोच्नु भएको छ? प्रभु येशू ख्रीष्ट स्वर्गमा आरामसँग पल्टिराख्नु भएको सोच्नु भएको छ?
अझै पनि तपाईँ हामी जस्ता थुप्रै पापीहरूको निम्ति, थुप्रै मानिसहरूको निम्ति ती पाप अधर्महरूलाई दण्ड नदिनको लागि प्रभु येशू ख्रीष्ट पितासँग अझै पनि खुरन्तर दाहिनेतिर परमेश्वरको दाहिने साइडमा बसेर निरन्तर अन्तर्विन्तीको सेवकाई गर्दै हुनुहुन्छ। यो यथार्थ बाइबलले भन्छ हामीलाई। उहाँले आफ्नो पहिलो प्रेम कहिले नि छोड्नु भएन। अनि तपाईँले पहिलो प्रेम छोड्नु भएको छ भने कहाँनिर छोड्नुभयो? प्रभुलाई चिनेर बुझेर सबै कुरा ब्याकस्लाइडेड भएकाहरू किन ब्याकस्लाइडेड भएको? तपाईँले भनेको सानो एउटा कुरा पूर्ति भएन जीवनका सङ्घर्षमा, अलिकति एकजनाले बात लगाइदियो, कडा शब्द बोलिदियो, छोडिदिने परमेश्वरको हात? एकजना मानिसको कारणले गर्दा परमेश्वरको मुक्ति र उद्धार छोड्ने कसलाई घाटा हुन्छ? तपाईँ आफैलाई घाटा हुन्छ। हुनसक्छ त्यो तपाईँलाई चित्त दुखाउने मण्डलीको पास्टर हुनसक्छ, मण्डलीको अगुवा, एल्डर डिकन अथवा युथ अगुवा, कुनै पनि विश्वासी हुनसक्छ। अनि त्यो मान्छेको कारणले, त्यो व्यक्तिको कारणले तपाईँले परमेश्वरको मुक्ति र उद्धारलाई छोड्ने? परमेश्वरले तपाईँलाई त माया गर्नुहुन्छ, तर मानिसको त्यो व्यवहारलाई देखेर तपाईँले परमेश्वरको सङ्गतिलाई छोड्ने? कतिजना यस्ता साथीहरू छन् जो चाहिँ एकजना कसैको कारणले गर्दा लिडिङ गरेको अथवा अगुवाहरू कसैको कारणले शब्दहरू पचाउन नसकेको कारणले परमेश्वरलाई छोडेर संसारतिर भाग्यो। संसारतिर भागेर मजाले पे मोज मजा ऐस आराम हुन्छ नि। एउटा कुरा मैले भनेको छु, अरू चोट पाका, पीडा पाका, दुःख पाका, सङ्घर्ष पाका, अरू सबै बिग्रेर लास्टमा ठोकेर जीव हजुरी गरेर बच्ने आशा भनेको चाहिँ परमेश्वरको चरण हो। त्यस्ता चोट पीडा र बिग्रेर भत्केकाहरू सुध्रेर क्रिस्चियन बन्छन् अरे, क्रिस्चियन। तर क्रिस्चियन बिग्रियो भने के भन्छ? क्रिस्चियन बिग्रियो भने सिधै शैतान बन्छ, अरू विकल्पै छैन। किनभने थाहा छ यो यथार्थ कहाँबाट पाएको? बाइबलबाटै। बाइबलमा स्पष्ट लेखेको छ लुसिफर को थियो जो अब हामी शैतान भन्छौँ। लुसिफरलाई हामी शैतान भन्छौँ, अरूलाई हामी नदोष्यौँ। लुसिफर हो शैतान। लुसिफर पहिले क्रिस्चियन थियो। लुसिफर पहिले परमेश्वरलाई आराधना गर्ने प्रधान आराधक थियो, मुख्य आराधनाको लिडर थियो। परमेश्वरको महिमा गर्ने, परमेश्वरको नजिकको परिवारको उच्च स्थान हासिल गरेको परमेश्वरका छोरा थिए। परमेश्वरको सृष्टि थियो, परमेश्वरको आराधक थियो, क्रिस्चियन थियो एउटा भाषामा भन्नु पर्दा। अनि किन लुसिफर शैतान भयो प्रियरो? लुसिफर तब शैतान बन्यो। शैतान बन्नलाई ठुलो काम गर्नु पर्दैन क्या। लुसिफरले कसैसँग लडाइँ गरे छैन। लुसिफरको मनमा घमण्ड आयो। कस्तो घमण्ड आयो? यो परमेश्वरको सिंहासन यहाँसम्म छ, म पनि परमेश्वरकै बराबर सिंहासन बनाउँछु, म पनि परमेश्वरभन्दा के कम। जोरी खोज्ने के आफ्नो परमेश्वरसँग, आफ्नो बाबासँग, आफ्नो सृष्टिकर्तासँग जोरी खोज्यो। किनभने परमेश्वरले त सबै अधिकार सुसम्पन्न तरिकाले बिहानको चम्किलो तारा भनेर रूप रङदेखि लिएर खुबीदेखि लिएर अधिकार सबै लुसिफरले दिनुभएको थियो। अनि लुसिफर त घमण्डले मग्न भयो। मै यस्तो हेरेको त ओहो अरू स्वर्गदूत भन्दा मै चम्किलो, मै राम्रो, मै उज्यालो रहेछु, वाउ अब मलाई सबैले मान्दा रहेछन्। ए यो परमेश्वर के हो र? म पनि परमेश्वर बराबर सिंहासन बनाउँछु के मनमा मात्रै सोचेको थियो। त्यसपछि परमेश्वरले किक आउट गरिदिनु भयो। हो यस्ता मान्छेहरू चाहिँ क्रिस्चियन बिग्रियो भने शैतान बन्छ। तपाईँहरू मण्डलीमा आउनुहुन्छ, बिटिएच एमटिएच पिएचडी गरेर आउनुहुन्छ, हुनसक्छ तपाईँको पास्टर सोझो होला। ओ म जिहानको चम्किलो तारा, म त जान्ने बुझ्ने, मलाई त सब कुछ आउँछ, इङ्ग्लिस पनि आउँछ, थियोलोजी पनि आउँछ, यो पनि आउँछ, मैले धेरै मान्छे पनि चिनेको छु। यो बाबा यो के हो? यसलाई के आउँछ? यसलाई के पनि आउँदैन, यसलाई के पनि आउँदैन, मलाई बढी आउँछ। जुन दिन त्यो घुस्यो नि प्रियहरू, कुन अवस्थामा थियो तपाईँ? यतिकै फुत्त मास्टर डिग्री गरे, यतिकै फुत्त चाहिँ नि पिएचडी गरेको, यतिकै फुत्त तपाईँ त्यो थियोलोजिकल स्ट्यान्डमा पुगेको हो। मण्डलीले सिफारिस गरेको थिएन, प्रार्थना गरेको थिएन, मेहनत गरेको थिएन। हो यस्तो व्यक्तिहरू लुसिफरको मार्गमा जान्छन्। होसियारी हुनुहोस्। मैले के भन्न चाहेको भने म कडामा आज जाँदैछु, किनभने अहिले वर्तमान परिस्थितिमा भइराखेको त्यही छ। अनि यो परमेश्वरलाई होइन शैतानलाई खुसी पार्ने काम हो होइन। सेवकाई गर्नुहोस् है। थियोलोजी आफ्नो स्थान परमेश्वरले पक्कै पनि तपाईँलाई ठुलो भाग दिनुभएको होला। तपाईँ त्यो पोजिसनमा, त्यो पढाइमा, त्यो शिक्षामा, त्यो योग्यतामा, त्यो गिफ्ट दान वरदानमा तपाईँ पोख्त हुनुहुन्छ भने गर्नुहोस् है, परमेश्वरले ठुलो दिनुहुन्छ। तर परमेश्वरको वचनको नीति नियम अनुसार दिनुहुन्छ नि त।
परमेश्वरको करार र वचन र व्यवस्था उल्लङ्घन गरेर त दिनुहुन्न नि। जुन अगुवा जुन पास्टरको तपाईँ अधीनमा शिक्षामा हुर्किनु भएको थियो, जति नै सोचो जति नै नजान्ने हुन् हो, त्यही पास्टर अगुवाको अधीन र त्यही पास्टरको प्रार्थना र त्यो आज्ञामा हिँड्नुहोस्। ग्यारेन्टी परमेश्वरको वचनले त घोषणा गरेको छ कि एलिया भन्दा एलिसाले दोब्बर आशिष पाए, मोसा भन्दा यहोशुले दोब्बर, किनभने मोसाले त कनानलाई देख्न मात्रै पायो, तर यहोशु त त्यहाँ गएर आशिष उपभोग गर्न पायो। गुरुको अथवा आफूभन्दा अग्रजहरूको पाइला पछ्याएर निरन्तर त्यो भिजनलाई क्यारी आउट गर्ने र अधीनमा बसेर त्यो किसिमको जीवन जिउनेहरूलाई त परमेश्वरले दोब्बर गुरुहरूलाई भन्दा पनि त्यो आगुवा पास्टरहरूलाई पनि नि दोब्बर स्थान दिनुभएको छ, दोब्बर शक्तिहरू पनि दिनुभएको छ, दोब्बर अधिकार र आशिषहरू पनि दिनुभएको छ। तर त्यो बाइबलको नीति नियम अनुसार हुन्छ, तपाईँको इच्छा अनुसार हुँदैन। हतार नगर्नुहोस्, हतार नगर्नुहोस्, नत्र तपाईँको बाबासँग सम्बन्ध तोडिन्छ। मलाई धेरै पास्टर गुरुहरूले गर्यो भन्छ मैले बेकार गरेछु, मेरो भाइलाई मैले एक ठाउँमा यसरी पठाएँ, मेरो मण्डली बर्बाद गरिदियो, मेरो सेवकाईको जरै उखालेर फ्यालिदियो, त्यसरी निराश गरे। त्यो निराश भएको त्यो हृदयबाट निस्केका आवाजले तपाईँलाई आशीर्वाद हुन्छ हो, तपाईँलाई भौतिक सुख सुविधा र सम्पन्नता त होला, तर त्यो आत्मिक स्वाद, त्यो आत्मिक त्यो अगापे प्रेम तपाईँमा हुन्छ? तपाईसँग त्यो जोडिँदाखेरि को पहिलो प्रेम हुन्छ? म त भन्छु तपाईँले सेवा त गर्नुहुन्छ तर घमण्डमा गर्नुहुन्छ। तपाईँको जगको ब्यालेन्स ठिक छैन। नम्रता र धार्मिकता र अधीनतामा सेवकाई हुनुपर्नेमा अहङ्कार र तुजुक र आफ्नो बल र फुर्तीमा गर्नुभयो भने हेर्नुहोस् तपाईँ कहाँबाट चढ्नुहुन्छ, कहाँ खस्नुहुन्छ। अनि अगापे प्रेम, पहिलो प्रेम मण्डलीसँग पनि सेलाउँदै जान्छ, परमेश्वरसँग पनि सेलाउँदै जान्छ। हामी आफ्नै आफ्नै फुर्तीमा हिँड्छौँ अनि एक दिन फेरि बङ्गाङ्ग पल्टेपछि झ्यालास्स बिउजिन्छ। परिवारमा त्यस्तै अस्तव्यस्ततादेखि लिएर धेरै परिस्थिति र चुनौतीहरू आउँछन्। कहिले पनि मलाई एउटा कुरा बडो मजा लाग्छ, दाउदले गरेको त्यो घटना। मैले यो कुरो पनि जोडेँ, कतिपय अगुवा पास्टरहरू साउल राजा जस्तै हुन्छ। साँच्चै नै तपाईलाई गाइड गर्ने, तपाईलाई लिडिङ गर्ने पास्टर अगुवाहरू साउल जस्तै हुन्छ। बिल्कुल वचनको अधीनमा नहुने, वचनलाई त्यति उ नगर्ने, अरू कुराहरूमा हिँड्ने। तर तपाईँको लिडर त हो नि त, फेरि तपाईँको अगुवा त हो नि। त्यस्तोमा चाहिँ दाउदले कहिले पनि साउलको विरुद्धमा षड्यन्त्र गरेन, साउलको विरुद्धमा कहिले हात उठाएन। तर के गरे? साउलको निम्ति जहिले नै प्रार्थना गरे, साउलको जहिले पनि शुभचिन्तक बने। यहाँसम्म कि साउल नाश हुँदा दाउदले त साउलको विरुद्धमा हात उठाएनन्, बोलेनन् पनि, केही नराम्रो कुरा बोल्न पनि बोलेनन्, विरुद्धमा कुनै काम पनि गरेनन्। यहाँसम्म कि साउल आफ्नै अधर्म र आफ्नै किसिमका व्यवस्था उल्लङ्घन गरेर आफै तरिकाले नाश भयो साउल राजा। साउल त्यसरी नाश हुँदाखेरि पनि नाश भयो, मर्यो त्यो राजा मर्यो भनेर कुदेर एउटा सिपाही आएर चाहिँ समाचार दिएको, मेरो अब चाहिँ नि यो दाउदलाई दुःख दिएको राजा हो, लिडर हो, अब यो मर्यो भनेर मैले भनिदिएपछि मलाई इनाम पाउँछ भनेर कुदेर चाहिँ नि समाचार सुनाउन आएको, त्यसलाई इनाम होइन तरवार दियो। मतलब चाहिँ नि साउल नाश हुँदा, साउल मर्दाखेरिको खबर सुन्दाखेरि दाउद दुःखी भयो। दाउद चाहिँ नि केमा बस्यो भनेदेखि दाउद चाहिँ नि पीडा र शोकमा बस्यो। आफ्नो लिडर भलै जति नै नराम्रो होस्, आफ्नो लिडर जति नै अनि तपाईँको विचारमा र अरूको विचारमा खराब होस्, लिडरको निम्ति प्रार्थना गर्नुहोस्, सुधारको निम्ति प्रार्थना गर्नुहोस्, सल्लाह दिनुहोस्। सधैँ त्यो किसिमले अनि ढाडस दिएर ठिक बाटोमा प्रार्थना साथ लिडरलाई चाहिँ नि उत्साह दिएर अगाडि बढ्यो भने त्यो लिडर, यदि तपाईँको त्यो अगुवा गर्ने, नेतृत्व गर्ने मान्छे त्यस्तै प्रकारको अगुवा रहेछ भने परमेश्वरले नै उहाँसँग व्यवहार गर्नुहुन्छ जसरी साउल राजासँग गर्नुभयो। तर तपाईँको आशिष त गुमेन नि त, तपाईँको अगापे प्रेम त गुमेन नि त। परमेश्वरको त्यो अगापे प्रेम, परमेश्वरको त्यो सम्बन्ध तपाईँसँग गुम्दैन नि त। अनि दाउद राजालाई जस्तै तपाईँलाई सबभन्दा त्यो महान उच्च स्थान दिनुहुन्छ नि त परमेश्वरले। यस कारणले मैले के भनेको नि, परमेश्वरले गर्ने काम परमेश्वरलाई गर्न दिनु। तपाईँ परमेश्वर बन्न नखोज्नुहोस्, तपाईँ न्याय गर्न नखोज्नुहोस् मण्डलीमा। त्यस्तो गऱ्यो भने परमेश्वरसँगको अगापे प्रेम, पहिलो प्रेम र मण्डलीसँग र मण्डलीका अन्य अगुवाहरूसँगको पहिलो प्रेम तपाईँले गुमाउनुहुन्छ। आज म पहिलो प्रेमको विषयमा
बोलिरहेको छु। कहाँनिर कुनतिरबाट तिमी पतित भयो? मैले भनेको परमेश्वरको वचन सम्बन्धी परमेश्वरसँगको सम्बन्धसँग पतितको कुरा मात्र होइन, पहिलो सम्बन्ध जोडिने मित्रता, मित्र पहिलोसँग सम्बन्ध जोडिने सम्बन्धहरू कहाँनिर टुक्रियो, कहाँनिर बिग्रियो बनाउँदै हिँड्नुपर्छ। म एकदम सोचिराखेको छु मेरो पुरानो साथीहरूलाई, पुरानो अनि मैले कसैलाई के गरेँ कि जान त, किनभने म त बोल्ने मान्छे हो, धेरै बोल्ने मान्छेले धेरै गल्ती पनि गरी पठाउँछ। कहाँनिर मेरो यस्तो नै मैले बोल्दै गर्दा कसैको चित्त दुखे, कसैको पीडा भयो कि म सोचिराखेको हुन्छु, सोचिराखेको। अनि मलाई याद भएसम्म म गइहाल्छु। मभन्दा एकदम जुनियरै होस्, मभन्दा एकदम नै मैले नै हुर्काएको चेलाहरू यिनीहरू नै किन नहोस्, मैले नै फोन गर्छु। अहिलेसम्म मैले हिजो मेरो छोराहरूलाई चेलाहरूलाई भन्दै थिएँ, अहिलेसम्म के छ कसो छ, दुःख सुख के छ कसो छ भनेर सोधखोज गर्ने र पुराना साथीहरूको फोन डायरीहरू खोजेर फोन गर्नेमा सायद म हो। यसलाई घमण्ड होइन, रियालिटी हो है। फेरि मैले नै गर्छु त्यो, प्राय आधा घन्टा 1 घन्टा कहिले कहिले 1.5 घन्टासम्म नि गर्छु पुरानो साथीहरूलाई फोनमै कुरा त्यत्रो लामो। तर अहिलेसम्म यो मेदु अथवा पास्टर मेदु चाहिँ मेरो पुरानो साथी हो भनेर मलाई त्यसरी खोजेर के अरे फोन गरेको पहिलो पुरानो नाता, पहिलो प्रेम फेरि गाँसौँ भनेर आउने साथीहरू बिरलै छन्। यदाकदा फाटाफुट्टो भएको छ अनि त्यो फाटाफुट्ट निस्केको पनि म धेरै खुसी छु। तर धेरैलाई मैले गर्छु। म महान हो, मैले ठुलो काम गरेँ होइन। मैले चाहिँ पहिलो प्रेम गाँस्न खोजेको, पहिलो नाता गाँस्न खोजेको। यदि बिग्रेको छ भने पहिलो टुक्रेको बिग्रेको सम्बन्धलाई फेरि मिलाउन खोजेको, जोड्न खोजेको, यही हो, कुनै स्वार्थ छैन। यस कारणले लेखिएको छ, तिम्रो पहिलो प्रेम तिमीले त्याग्यौ, तिमी कहाँनिर पतित भयो, कहाँनिरबाट तिम्रो सम्बन्ध टुक्रियो, कहाँनिरबाट तिम्रो सम्बन्ध बिग्रियो, परमेश्वरसँग पनि, परमेश्वरका मानिसहरूसँग पनि, आफ्नो नातापाता आफन्तीहरूसँग पनि कहाँनिर तिम्रो सम्बन्धले चाहिँ नि त्यो दरार आयो, त्यो भाँजो आयो, त्यो सम्बन्ध टुक्रिने कुराहरू आयो, त्यहाँनिर तिमीले सम्बन्धको साँगु बनाऊ। यदि तैँले बनाएन भने म तिम्रो अधिकारको सामदान, शान्तिको सामदान, आशिषको सामदान त्यहाँबाट म हटाइदिन्छु। घाटा त मलाई रहेछ नि त। त्यो प्रेम गाँसेन, त्यो सम्बन्ध बनाएन, मिलाएन भने घाटा तिमीलाई छ, तिमीलाई छ। ए छोराछोरी तिमीलाई छ, अनि अनलाइनमा हुनुभएकोहरू तपाईँहरूलाई छ। त्यो पहिलो प्रेमको सम्बन्ध र पहिलो बिग्रेको नाताहरूलाई करेक्सन गरेन भनेदेखि घाटा तपाईँलाई छ, तपाईँहरूलाई छ, अरू कसैलाई छैन। त्यही भएर त्यो सम्बन्धलाई बनाऊ, त्यो सम्बन्धलाई बिल्डअप गरौँ। हाम्रो आजको यो मुख्य सन्देश हो। अनि त्यसपछि अन्तिम दिनहरूमा मैले पढ्न चाहे यो के अरे मत्ती 24 अध्यायको 4 पददेखि 13 पदसम्म हेऱ्यो र विशेष गरेर म अनि 12 पदलाई जोड दिए। त्यहाँ लेखिएको छ अन्तको दिनमा चाहिँ अधर्म र अविश्वास थुप्रो बढ्नेछन् र प्रेम सेलाएर जानेछ। प्रेम सेलाएर जाने अथवा अन्तिम दिनको एकदमै डरलाग्दो एउटा सङ्केत भनेको चाहिँ एक अर्कालाई गर्ने प्रेम सेलाएर जानेछन्। पतिले पत्नीलाई गर्ने प्रेम सेलाएर जानेछन्, अनि छोराछोरीले बाउआमालाई गर्ने प्रेम सेलाएर जानेछन्, बाउआमाले छोराछोरीलाई गर्ने प्रेम सेलाउनेछन्, नातापाताको प्रेम सेलाएर जानेछन्, विश्वासीहरूमा प्रेम सेलाएर जानेछन्, गोठालोले बगाललाई गर्ने प्रेम सेलाएर जानेछन्, बगालले गोठालोलाई गर्ने प्रेम सेलाएर जानेछन्। अन्तिम दिनमा सबै स्वार्थी हुनेछन्, सबै आफूलाई प्रेम गर्ने, सबै आफै मैकाउँ मैलाउँ सुखसेल सब मै गरौँ, मेरै निम्ति मै अगाडि बढ्नुपर्छ, मै खानुपर्छ, मै लाउनुपर्छ, सुखसेल सबै सुख सुविधा सबै मेरो हुनुपर्छ, मै हो, जान्ने पनि म, बुझ्ने पनि म, धनी पनि म, सबै ज्ञानी पनि मै हुँ, सब थोक मैले भनेको मान्नुपर्छ, मै आत्मिकी, मेरो कुरा मान्ने चाहिँ एकदम राम्रो, मैले यो भनेको माने भने एकता पनि हुन्छ, तर मैले भनेको यो कुरा मानेर भने एकता सेक्ता मार गोली मलाई मतलब छैन, मेरो कुरा मान्नुपर्छ, मेरो कुरा ठिक, मेरो कुरा सही भन्दै म भएर अहमवाद, म भन्ने नै अहम, अनि अहमवाद, म घमण्ड, त्यो किसिमका स्वभावहरू डेभलप हुँदै जानेछन्। प्रेम सेलाएर जानेछ, अधर्म बढेर जानेछ। यो म भन्ने शब्द भयङ्कर डरलाग्दो, किनभने म भन्ने स्वभाव, म पनि केही हुँ, म पनि केही बन्नुपर्छ भन्ने स्वभाव शैतानले अदनको बगैँचामा आदम र हव्वाको हृदयमा हालिदियो। तिमीहरूले यो फल खायो भने तिमी पनि परमेश्वर जस्तै, तिमीहरू पनि जान्ने र बुझ्ने हुन्छौ। परमेश्वर जस्तो त पहिले हुनुहुन्थ्यो, थियो नि, तिनीहरू थिएन र? आदम र हव्वा पहिले नै परमेश्वर जस्तो थिएन र?
परमेश्वरले आफ्नै प्रतिरूपमा आफ्नै स्वरूपमा सृष्टि गर्नुभएको भनेपछि परमेश्वर जस्तो त उनीहरू पहिले थियो नि। फेरि किन परमेश्वर जस्तै हुनेछ भनेर शैतानले यसो घुमाइदिँदाखेरि टुप्लुक्कै परीक्षामा फस्ने। शैतानले परीक्षामा फस्ने भनेको चाहिँ तपाईसँग भएकै कुरालाई घुमाएर दिन्छु भनेर चाहिँ फसाउँछ क्या त। बुझ्नुभयो? स्पष्ट लेखेको छ हामी मानिस जातिलाई आफ्नै प्रतिरूप र आफ्नै स्वरूपमा बनाऊ, र परमेश्वरले मानिस जातिलाई आफ्नै प्रतिरूप आफ्नै स्वरूप आफू जस्तै बनाउनु भयो। तर यहाँ आएर फेरि शैतानले के भने परमेश्वरको वचनलाई उल्लङ्घन गराउनलाई कि तिमी दुईजनाले यो असल र खराबको ज्ञानको फल खायो भने नि परमेश्वर जस्तै जान्ने हुन्छ। ल परमेश्वर जस्तो त पहिल्यै थियो नि, तर त्यही भएकै कुरालाई हुन्छ भनेर लाएर कुप्लो कुप्लो फल आफूले पनि खाइन्, हब्बाले अनि बुढालाई पनि दिइन्। त्यस कारणले हामीलाई कहिले कहिले शैतानले कसरी गर्छ के गर्छन् भनेदेखि पहिले हामीसँग पहिले भएको कुरा, हामीसँग सबै अधिकार सबै कुरा भएको कुरामै म तँलाई यस्तो गरिदिन्छु उस्तो पहिले छ नि तैँले भन्नुपर्छ। त्यही कुरालाई भनेर हामीलाई परमेश्वरको वचनबाट बाहिर लगिदिन्छ क्या त। जस्तै उदाहरणको लागि हामीसँग आशिष टनाटन छ, हामीसँग शान्ति र परमेश्वरको प्रेम मेलमिलाप परिवारमा सबै कुरा छ, अनि शैतानले आएर तिमी के गर्न बसेको यहाँ? अब यहाँ बच्चाले राम्रो खाइरहेछ, पढिरहेछ, लाइरहेछ, सबै कुरा राम्रै छ प्रभुको सेवा र परमेश्वरको अनुग्रहमा। यतिले हुँदैन, अझै म तँलाई यस्तो दिन्छु उस्तो दिन्छु। छँदैछ त फेरि दिन्छु भन्ने कुरै छैन, छँदैछ त मेरो भन्नु पर्नेमा यार भन्यो अनि परमेश्वरको आज्ञा तोडेर अनि संसारको आज्ञातिर जान्छ। अनि परमेश्वरको वचनलाई तोड्नलाई शैतानले त्यस्ता किसिमका तिक्रमबाजी रणनीतिहरू गर्छन्। होसियार हुनु, शैतान भयङ्कर चलाक छ, गर्जने सिंह जस्ता छन्। त्यसैले होसियार हुनुपर्छ। अहिले धेरै मानिसहरू परमेश्वरको आज्ञालाई तोडेर परमेश्वरको पहिलो प्रेमलाई तोडेर आफूमा भएका त्यो परमेश्वरको अगापे प्रेमबाट अलग भएर प्रेम सेलाएर स्वार्थी र घमण्डी भएका छन् र आफ्नै योजना र आफ्नै निहित स्वार्थ पूर्तिका कामहरूमा निरन्तर लागि परेका छन्। त्यस भएको कारणले घरमा शान्ति हुँदैन। आफ्नो निहित स्वार्थ र आफ्नो घमण्डमा फुलेर अगाडि बढ्यो भने न घरमा शान्ति हुन्छ, न छिमेकमा शान्ति हुन्छ, न टोलमा न देशमा। अहिले हाम्रो देशमा त्यही हालत भइरहेछ। सबैको आफ्नो आफ्नो अहमवाद, सबैको आफ्नो आफ्नो दम्भ, सबैको आफ्नो आफ्नो अडन लिएर गएको कारणले गर्दा कोही पनि तल खुम्चिन चाहँदैन। सिर्फ एउटा मात्रै हतियार छ, मिलापको त्यो बिन्दु, प्रेमको त्यो बिन्दु। प्रेम जहिले पनि प्रेमले के गर्न सिकाउँछ? झुक्न सिकाउँछ, नम्र हुन सिकाउँछ। प्रभु येशूमा प्रेम थियो अनि प्रेम भएको कारणले गुरु भएर पनि चेलाहरूको खुट्टा धुनु भएको छ। खुट्टा धुन सिकाउँछ प्रेमले। प्रभु येशू ख्रीष्टले चेलाहरूको खुट्टा धुनुभयो। चेलाहरूको त्यो घमण्डका ती सबै योजनाहरूमा हिँड्ने ती पाइलाहरूलाई सफा गरिदिनु भयो। ती मनमा भएका दुष्ट स्वभावहरूलाई ती सबै किनभने योजना र सबै कुरा हिँड्ने भनेको त खुट्टा हो। ती चाल्लान् यिनीहरूको यी खुट्टाहरू चाहिँ धोइदिनु भयो। त्यो नम्रताको पाठ दिनुभयो, किनभने प्रेमले झुक्न सिकाउँछ, नम्र हुन सिकाउँछ। प्रियहरू, प्रेम जहिले पनि स्वार्थरहित शर्तरहित बलिदान युक्त हुन्छ। हामी त्यो अगापे प्रेममा निरन्तर अगाडि बढौँ। र पहिलो कोरिन्थी 13 अध्यायको 11 देखि 13 म बालक थिएँ, बालकले जस्तो सोच्थेँ, अब म जवान भएको छु, जवानले जस्तो सोचेँ। अब म अलिकति वृद्ध भएको छु, अब म परिपक्व भएर सोच्छु। पहिले जस्तो जवान, पहिले जस्तो बालकले जस्तो म सोच्दिनँ। म अब अपरिपक्व इम्याच्योर प्रकारले सोच्दिनँ, अल्लारी प्रकारले सोच्दिनँ। तर अब त म परिपक्व भएको छु, म म्याच्योर भएर सोच्छु। म अब चाहिँ त्यो आला काची किसिमका व्यवहार छैनन्, अब म पाको भएको छु। म्याच्युरिटी हुनु न। झन् पहिलो प्रेम त त्यो म्याच्युरिटीमा आउँदाखेरि, त्यो परिपक्वमा हुँदाखेरि त झन् त्यो पहिलो प्रेम झन् गाढा हुँदै, झन् एकदम बलियो र प्रभावकारी हुँदै जानु पर्नेमा तपाईँ परिपक्व हुँदैछ कि फेरि धोती खुस्काउँदैछ? पत्रुस चाहिँ जति जति परिपक्व भयो धन धोती नै खुस्किएको थियो। अनि प्रभु येशू ख्रीष्टको बलिदान भएर स्वर्गारोहण भइसकेपछि फेरि जाल समातेर माछा मार्न गएको थियो। अनि भरे त उता धोती नै खुस्किएको थियो। धोती खुस्किएको मतलब के हो? ऊ पुरै चाहिँ एउटा तमासा नग्नतामै भइसकेको थियो। कहिले कहिले हामीलाई लाग्न सक्छ परमेश्वरले हामीलाई छोड्यो, परमेश्वर हुनुहुन्न। जति अहिले चाहिँ हो नि, अहिलेको पेन्डेमिकमा, अहिलेको महामारीमा हेर्दाखेरि परमेश्वरै छैन क्या? परमेश्वर कता गएर लुक्नु भएको छ जस्तो लाग्छ।
यो पेन्डेमिक र यो महामारीमा जति गुहार माग्दाखेरि पनि राम्रो राम्रो वरिष्ठ व्यक्तिहरू, राम्रो राम्रो प्रभुका दासहरू, आत्मिकी छोराछोरीहरू पुग्लुक पुग्लुक गइरहेछन्। किन गइरहेछन्? कहाँ छन्? हे प्रभु, म पनि कहिले कहिले त्यस्तो सोच्थेँ, कहाँ गयो त? परमेश्वरै छैन क्या? किनभने पत्रुसलाई त्यस्तो महसुस भएर फेरि पत्रुस चाहिँ खोलामा गएको थियो नि त माछा मार्न। पहिलेकै काम गर्न गए परमेश्वर छैन भन्ने प्रकारले गएको थियो। फेरि परमेश्वरले आफ्नो उपस्थिति दिनुभयो उहाँ के अरे क्रुसमा बलिदान भइसकेपछि। अनि त्यसपछि उपस्थिति दिनुभएपछि अनि पत्रुसलाई परमेश्वरले फेरि सम्हाल्नुभयो। मलाई तिमीले प्रेम गर्छौ, मलाई तिमीले प्रेम गर्छौ, मलाई तिमीलाई प्रेम गर्छौ भने तीनवटा प्रश्न गरेर फेरि चाहिँ नि उहाँले पत्रुसलाई स्थापित गर्नुभयो। हामीलाई यस्ता परिस्थिति परमेश्वरले हामीलाई अहिले छोड्यो कि क्या? परमेश्वर हुनुहुन्न क्या जस्तो हामीलाई लाग्छ। तर हामी बालकले जस्तो, जवानले जस्तो इमेच्योर भएर नसोचौँ, परिपक्व मेच्योर भएर सोचौँ परमेश्वरले हामीलाई छोड्नु भएको छैन। तर हामीलाई यो परिस्थितिबाट परमेश्वरले हामीलाई सिकाउन चाहनुहुन्छ। परमेश्वरले हामीलाई परिवारसँग समय बिताउनु भएको चाहनुहुन्छ। परमेश्वरसँग एकान्तमा समय बिताउनु भएको चाहनुहुन्छ। कस्तो मजाको लकडाउन हुन्छ नि, एकदम एकान्तमा एक्लै बस भाइ, कसैसँग मान्छेसँग सम्बन्धै नगर, मान्छेसँग अलग बस। कसँग सम्बन्ध बढाउने त? अब मान्छेसँग अलग बसेपछि परमेश्वरसँग बढाउने, बाइबल अध्ययन गर्ने, एकान्तमा एक्लै परमेश्वरसँग बात मार्ने। किनभने मान्छेसँग त भेट्नै मिल्दैन, अब रोग पनि सर्छ। अब परमेश्वरसँग फोकस हुने नि। यो कुरालाई हामीले सकारात्मक रूपमा लिने, म्याच्योर भएपछि म्याच्योर तरिकाले लिन पर्यो। परमेश्वरको यदि साँच्चै नै अभिषिक्त जन हो भनेदेखि म्याच्युरिटी भएर सोच्नु पर्यो परमेश्वरको महिमाको लागि। आमेन। यस कारणले अन्तमा यही भन्छु, पहिलो प्रेम, फर्स्ट लभ, भेरी इम्पोर्टेन्ट। पहिलो प्रेम अति नै प्रेमिलो हुन्छ। जब मैले मेरो श्रीमती बिहे गरेँ, पहिलो प्रेम कति मिठो हुन्छ। अहिले त्यो पहिलो प्रेम छ के? कता कता डिस्प्याले होइन। त्यही सुरुमा जुन भेटेको त्यो प्रेम परमेश्वरले चाहनुहुन्छ। मेरो छोरा बुहारी भेट्दाखेरि पहिलोचोटि हेर्दाखेरि आहा ओहो ओ पहिलो दिन, पहिलो रात अथवा पहिलो समय, माई गड कस्तो हुन्छ, कस्तो उत्साह, कस्तो उमङ्गभरिको हुन्छ। अनि त्यो सधैँभरि परमेश्वरको त्यो पहिलो भेट, त्यो पहिलो चुम्बकीय त्यो प्रेम, त्यो इमोसनल रूपमा हुन्छ, मानसिक रूपमा हुन्छ, भावनात्मक रूपमा हुन्छ, आत्मिक रूपमा हुन्छ, शारीरिक रूपमा हुन्छ। शरीरका सबै घन्टीहरू बज्छ होइन, ती सबै कुराहरू पहिलो प्रेममा पर्छ। अनि त्यही पहिलो प्रेम येशू ख्रीष्टलाई पहिलोचोटि भेट्दा, प्रभु येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाता भनेर पहिलोचोटि स्वीकार गर्दा, अब मैले प्रभुलाई पाएँ भनेर जहिले पनि प्रार्थना, जहिले पनि बाइबल अध्ययन, जहिले पनि जोस, जहिले पनि उत्साह, पहिलो प्रेम हो। त्यो पहिलो प्रेम सधैँभरि कुनै पनि साथीलाई पहिलोचोटि साथी बनाउँदा, ओ मेरो साथी, मेरो बेस्ट फ्रेन्ड, ओ मेरो माई बेस्ट फ्रेन्ड। पहिलो प्रेम, पहिलो सम्बन्ध, त्यो पहिलो प्रेम, फर्स्ट लभ इज भेरी इम्पोर्टेन्ट। वी नेभर लुज our first love to God. He always expected that from us. Let's do it. हामीले यो गर्न थालौँ, सुरु गरौँ। परमेश्वरले हामीबाट त्यो चाहनुहुन्छ कुरा, बुझ छोरा? पहिलो प्रेम, परमेश्वरको त्यो पहिलो प्रेम, अरूलाई गर्ने पहिलो प्रेम, पहिलो सम्बन्ध कहिले नछोडौँ, कहिले नत्यागौँ। किनभने परमेश्वरले हामीबाट यही चाहनुहुन्छ। अन्तमा यही भन्छु, किनभने परमेश्वरले मानिस जातिलाई पहिलो प्रेम जो गर्नु भएको थियो, उहाँले त्यो पहिलो प्रेम कहिले पनि पहिलो प्रेमलाई कमी गर्नु भएको थिएन, गर्नु भएको छैन, गर्नु हुनेवाला पनि छैन। अदनको बगैँचामा पनि परमेश्वरले एकदम मानिस जातिलाई अति नै प्रेम गरेर बेस्ट अदनको बगैँचामा सबै कुराको व्यवस्था गरेर राखिदिनु भएको थियो। अदनको बगैँचाबाट जब अनाज्ञाकारी गरेर अनि परमेश्वरको सङ्गतिबाट टाढा चाहिँ भए, टाढा भएर पनि परमेश्वरले पहिलो प्रेम छोड्नु भएन। जहिले पनि मानिसको फिक्री गरिरहन्थे, अगमवक्ताहरू पठाएर सम्झाउन थाल्नुभयो, मानिसहरू पठाएर परमेश्वर, न्यायकर्ताहरू पठाएर परमेश्वरले सम्झाउन थाल्नुभयो, परमेश्वरले धेरै आशिषहरू दिएर सम्झाउन थाल्नुभयो, तैपनि मानेन। अनि धेरै प्रकार झन्झन मान्छे त झन्झन परमेश्वरको व्यवस्थाहरू उल्लङ्घन गरेर व्यभिचार, कुविचार, हत्या, हिंसा, स्वार्थ, विभिन्न किसिमका डरलाग्दा पापहरूमा मानिसहरू डुब्दै गयो। किनभने पाप र परमेश्वर कहिले पनि सँगै बस्न सक्नुहुन्न। झन् परमेश्वरको सम्बन्धदेखि, पहिलो प्रेमदेखि झन् टाढा हुँदै गए। तर परमेश्वरले आफ्नो पहिलो प्रेम मानिस साथीबाट कहिले पनि टाढा राख्नु भएन। त्यसपछि अन्तमा परमेश्वरले भन्नु बाध्य भयो, घोषणा गर्नुभयो कि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र येशू ख्रीष्टलाई दिनुभयो। जसले येशू ख्रीष्टमाथि विश्वास गर्छन् तिनीहरूले अनन्त जीवन पाउँछन्, नाश हुँदैन। त्यो भएको कारणले गर्दा प्रभु येशू ख्रीष्टले आफ्नो मुटुको टुक्रा, आफ्नो एक्लै छोरा, एउटा पुत्र येशूलाई, एक्लै छोरालाई, एउटै छोरालाई अनि परमेश्वरले मानिसको रूपमा कन्याको गर्भमा पठाउनु भयो। एउटा किन पठाउनु भयो?
बलिदानको लागि, मर्नको लागि, मानिस जातिको त्यो तोडिएको सम्बन्धलाई फेरि पुनः जोड्नको लागि, मानिस जातिका सबै पाप अधर्मलाई धुनलाई पखाल्नलाई, रगतको कत्रा कत्रा बगाउनको लागि मानिसको बिचमा मानिसै भएर पठाउनु भयो। प्रभु येशू मानिसै भएर आउनुभयो अनि पिता पुत्र पवित्र आत्मा त्रिएकको एउटा प्रतिनिधित्व भएर प्रभु येशू ख्रीष्ट मानिस भएर यो धरतीमा हिँड्नुभयो अनि आफ्नो समय पूर्णकालीन परमेश्वरको योजना र व्यवस्था पुरा गर्दै परमेश्वरको पुत्र येशू ख्रीष्टले पुरा व्यवस्था पालन गर्दै क्रुसमा बलिदान हुनुभयो। क्रुसमा बलिदान हुनुभयो र सारा नियमहरू, सबै अधर्मका सबै पाप र श्रापहरूलाई काट्नुभयो। मृत्युको टाउकोमा टेकेर तेस्रो दिनमा मृत्युलाई जितेर उठ्नुभयो अनि उठेर मृत्यु विजेता हुनुभयो अनि भन्नुभयो जो कसैले येशू म माथि विश्वास गर्छन् तिनीहरू कोही पनि नाश हुने छैन भन्ने परमेश्वरको त्यो आह्वान र परमेश्वरको त्यो महान योजना र उद्देश्यलाई पुरा गर्दै अनि उहाँले फेरि अनि महान आज्ञा छोड्नुभयो। मत्ती 28 अध्यायको 18, 19, 20 पदमा कि जाओ मेरो सारा अधिकार मैले पाएको छु, मृत्युमाथि अधिकार, श्रापमाथि अधिकार, विभिन्न अनिकालमाथि अधिकार, रोग बिमारमाथि अधिकार, सबै अधिकार स्वर्ग र पृथ्वीका सारा अधिकारहरू मलाई दिएको छ। अब जाओ पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ, मैले गर्ने सबै कामहरू तिमीहरूले गर, सिकाएका सबै कामहरू सिका, जगतको अन्तसम्म म तिमीहरूको साथमा हुनेछु अनि तिमीहरूले मैले भन्दा पनि शक्तिशाली काम गर्नेछौ, तिमीहरूले मेरो नाममा भूतहरू थपाउनेछौ, तिमीहरूले मेरो नाममा बिरामीहरूलाई निको पार्नेछौ, तिमीहरूले मेरो नाममा अचम्मका कामहरू गर्नेछौ, अद्भुत कामहरू गर्नेछौ, मैले गरेको त गर्नेछौ नै तर मैले भन्दा पनि शक्तिशाली काम गर्नेछौ। कसले? जसले मेरो नाममाथि विश्वास गर्छन्, जसले मेरो वचनलाई पूर्ण रूपमा पालन गर्छन्। हे प्रियहरू, वचन पालन गरौँ। आदिमा वचन, वचन परमेश्वरसँग, वचनै परमेश्वर, येशू ख्रीष्ट वचन हुनुहुन्छ र वचनलाई पालन गर्नेले त्यो अधिकार, त्यो सबै वर्चस्व, त्यो सबै शक्ति र अधिकार जो प्रभु येशू ख्रीष्टलाई स्वर्गबाट प्राप्त भएको छ त्यो अधिकार हामीमा ट्रान्सफर भएको छ। तपाईले वचन पालन गर्नुहोस्, परमेश्वरको आज्ञा र निर्देशन पालन गर्नुहोस् अनि सम्मान र अधिकार सम्पन्न जीवन जिउनुहोस् र पहिलो प्रेम कहिले नत्याग्नुहोस्। पहिलो प्रेममा रहेर परमेश्वरको वचन र आज्ञालाई निरन्तर रूपमा पालन गरेको खण्डमा तपाईको सामदान तपाईको ठाउँमा हुन्छ, तपाईको अधिकारको सामदान, तपाईको आशिषको सामदान, तपाईको अधिकारको सामदान तपाईँको ठाउँमा हुन्छ। तपाईलाई परमेश्वरले अझै माथि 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 शिखरमा लानुहुन्छ। तपाईँ शिर हुनेछ, पुच्छर होइन। तपाईँ शिखरमा बसालिनेछन्, फेदमा होइन। यसकारणले पहिलो प्रेम कहिले नत्याग्नुहोस्, पहिलो प्रेममा सधैँ निरन्तर टाँसिरहनुहोस्। परमेश्वरलाई गर्ने पहिलो प्रेम, परमेश्वरको अनि दास दासीहरूलाई गर्ने पहिलो प्रेम अनि परमेश्वरका सन्तानलाई गर्ने प्रेम र इष्टमित्रलाई गर्ने पहिलो प्रेमलाई कहिले नत्याग्नुहोस्, कहिले नछोड्नुहोस् भन्ने सन्देशको साथमा उत्साहित हुनुहोस्, उमङ्ग हुनुहोस्।